भिडियो एडिटिङ गर्ने युट्युबको लागि सबभन्दा राम्रो एप प्ले स्टोरमा गएर ब्लग स्टार टाइप गर्नु, मैले चाहिँ इन्स्टल गरेको छु, ओपन गर्छु त्यसलाई। अब स्टार्ट न्यू प्रोजेक्टमा क्लिक गर्ने अथवा प्लसमा क्लिक गर्ने र आफूलाई एउटा भिडियो चाहिने, मैले चाहिँ यो चाहने र एडमा गर्ने र साइज चाहिँ 16:9 र एडिट भिडियोमा क्लिक गरेँ। यति गरी चाहिँ मैले पहिले टेस्ट देखेँ, भिडियो के को बारेमा चाहिँ लेखिदिइहालेँ, रेड लेखेँ, रेड ट्याप लेख्ने, ओके गर्दै माथि रेड कलरको र माथि सबभन्दा माथि लगाउँ र यसलाई चाहिँ अब आउटलाइन दिने भयो, आउटलाइन दिएर तानिदिनु पर्ने हुन्छ र एनिमेसन दिने, म चाहिँ यही दिएँ, जुन दिँदा पनि हुन्छ, र यो लक लागेको चाहिँ हुँदैन, अरू चाहिँ जुन दिए पनि हुन्छ। यति गए चाहिँ ओके गरिदिएँ र यो टेक्स्ट भनेर छ जुन आफूलाई मन लाग्दैन हुन्छ हाइलाइट दिने अरे, टाइटलमा दिँदा हुन्छ, यो स्टाइल छान्ने हो, म त्यति गरिदिएँ। यति गर्दै चाहिँ अब यहाँ चाहिँ त्यो गर्दै डिजाइनमा गएर कलर भनिदा हुन्छ, आफूलाई कुन मन लाग्छ त्यही, मैले चाहिँ यो पनि गरिदिएँ, यो पनि गरिदिएँ, जुन गर्दा नि हुन्छ, म चाहिँ यही गरिदिएँ, ल ओके गरिदिएँ, ओके गरिदिएँ। यति भएर चाहिँ अब यसलाई चाहिँ यो अन्तिमसम्म देखाउनु पर्ने हुँदा यसलाई भिडियोसम्म नै ड्र्याग गर्ने। यति भएपछि भयो, त्यसपछि अब उतिर स्टिकरमा जाने, स्टिकर धेरै किसिमको छन्, पहिले हेर्नु स्टिकर, यो सब्सक्राइबरहरू भयो, उसले जाउँ यो इमोजीहरू भयो, यो स्टारहरू भयो, सबै हेर्नु पहिले सुरुदेखि अन्तिमसम्म, यो फायर भयो, धेरै स्टिकर छन् छानी छानी, एउटा टच गरेर ओके गर्नु र म चाहिँ सब्सक्राइब पनि गएँ र सब्सक्राइब हेरेँ, एउटा यसलाई चाहिँ तल राखेँ र ओके गरिदिएँ। यसलाई अब म अन्तिममा लान्छु, अन्तिमसम्म लगाएँ, यसलाई अन्तिमसम्म लगिदिएँ मैले, ओके गरिदिएँ। यति भएपछि भयो, त्यसलाई डिलिट गर्नु चाहिँ छैन, म चाहिँ गर्दिनँ। त्यसपछि साउन्डमा जाने, म्युजिक नहाल्नु होला, त्यसपछि साउन्ड इफेक्टमा जाने, आफूलाई मन परेको छ भने रेकर्ड गर्नु पनि पाइन्छ, नयाँ रेकर्ड, आफूलाई चाहिएको रेकर्ड, म चाहिँ केही पनि गर्दिनँ, ब्याकाउँछु म चाहिँ भोलिको ठाउँबाट। यो चाहिँ उसले चाहिँ लेखेको छ, पिआइपी लेखेको ठाउँमा चाहिँ आफ्नो फोटो चुज गरेर एड गर्न सकिन्छ र इफेक्टमा जाने, इफेक्टमा गएर एकछिन टच गरिदिनु, एकछिन टच गरिदिनु। यति गरेपछि भिडियो फेरि प्ले गरिदियो, भिडियो प्ले गरिदिएपछि अलिक पर्तिर पुगेपछि अर्को इफेक्ट फेरि टच गरिदियो, अर्को इफेक्ट टच गरिदिनु र यहाँ अर्कै खालको इफेक्ट हुन्छ, फेरि भिडियो प्ले गरिदिनु, भिडियो प्ले गरेपछि अर्को अर्को इफेक्ट हुन्छ, अर्को पनि छ, धेरै किसिमका छन्, फेरि प्ले गरिदिनु, आफूलाई मन लागेको जुन गर्दा नि हुन्छ, कुन मन लागेको छ त्यही गर्दा हुन्छ, त्यसो गरेर ओके गरिदिने, ओके गरिसकेपछि फिल्टरमा जाने, फिल्टर पनि त्यस्तै हो, डबल टच गरिदिने, प्ले गरिदिने, डबल टच गरिदिने, डबल टच गरिदिने, प्ले गरेर हेरिदिने, यो गरिदिने, यसरी इफेक्ट गर्ने, छानी छानी छ, सबै हेर्न सकिन्छ, कुन मनलाई त्यो टच गरेर डबल टच गरेर स्क्रिन गरिदिएपछि फिल्टर ओके गरिदिने। यति भएपछि ब्याकग्राउन्ड हालिदिने, मेरोमा जुन मन लाग्छ त्यही हेर्दै र आफूलाई जुन मन लागेको छ ओके गरिदिने, अब एडजस्टमा गएर यसमा चाहिँ ब्राइटनेस घटाउने बढाउने, यो ब्राइटनेस छ, कन्ट्रास्ट छ, यो यु छ, सार्पेन छ, आफूलाई सेडो छ, जुन मन लाग्छ त्यही गरेर ओके गरिदिने। यति भएपछि भिडियो एडिट भयो प्रायः जस्तो, जुन अब टेक्स्ट, टेक्स्टमा जाने, टेक्स्टलाई चाहिँ अब रेड रेड ट्याप गर्दै ओके गरिदिएँ। यति गरेपछि यसलाई एनिमेसन दिएर आउटलाइन दिने, फेरि यसलाई बढाइदिने, देखाइदिने, टेक्स्ट देखाइदिने, कुन साइजको साइज, टेक्स्टको साइज, फन्टमा जाने, फन्टमा गएर आफूलाई कुन मन परेको छ, जुन मन परेको छ त्यही गर्दा हुन्छ, फन्टमा चाहिँ आफूलाई जुन मन परेको छ, एनिमेसन दिने, यसरी हल्लाउनु चाहिन्छ एनिमेसन, स्पिड स्लो, स्लो पनि गर्नु चाहिन्छ, स्पिड पनि गर्नु चाहिन्छ, स्पिड स्लो गरेर स्लो गर्ने, दायाँलाई दायाँ फास्ट हुन्छ र यसलाई चाहिँ ओके गरिदिने। यति भए चाहिँ यो भिडियो एकदम राम्रो खालको छ, तपाईँहरू पनि आउनुहोस्, यता यस्तो गरेर इफेक्ट गरिदिनु चाहिन्छ, धेरै किसिमको इफेक्टहरू पाएँ र यसरी चाहिँ भिडियो एडिट गरेर युट्युबको लागि यो उपयुक्त भिडियो छ, यसरी तपाईँहरू पनि प्ले स्टोरमा गएर ब्लग स्टार भिडियो एडिट टाइप गर्नु र भिडियो यसो गरेर चाहिँ यसलाई फन्टहरू दिनुहोस्, आफ्नो राम्रो किसिम कुन खालको राख्ने,
यो एनिमेसन आफूलाई फन्ड चुनिसकेपछि दायाँ बायाँ यसरी आउने यसरी आउने आफूलाई कुन मनपर्छ यसलाई हटाउनु पनि सकिन्छ टच गरेर यसलाई हटाउ डिलिट गर्दा पनि सकिन्छ यसरी चाहिँ आफूले ओके गरिदिने ओके गरिसकेपछि नर्मल टेक्स्टमा जाने टेक्स्ट छान्ने हो फन्ड छान्दा नि भयो जुन मनपर्छ त्यही गरेर ओके गरिदिने यसपछि भिडियो यसलाई कहाँसम्म राख्ने हो एकछिन राख्ने कि एकछिन राख्ने कि यसरी गर्ने स्टिकरमा जाने स्टिक गरेर लाइक राखिदिने र ओके गरिदिने लाइक भयो भिडियो अलिक तार्नु अलिक ओर सार्ने र यहाँनिर आफूलाई कुन मन परेको छ स्टिकरहरू सबै छन् थुप्रै छन् स्टिकर यसरी फेसबुकहरू ट्विटर यसरी यसरी तलमाथि सारेर यसरी भिडियोलाई राम्रो बनाउन सकिन्छ ओके गरिदिने स्टिकरमा जाने फेरि भिडियो अलि सार्ने अलि यतापट्टि सार्ने स्टिकरमा गएर फायरमा जाने त्यहाँदेखि त यो बर्निङ फायर फायर यो यसो गरेर चाहिँ दिन सकिन्छ फायर गरिदिएर भिडियोलाई राम्रो बनाउन सकिन्छ सार्न सकिन्छ र नौलो खालको भिडियो बनाउन सकिन्छ हस् त भिडियो सब्सक्राइब गर्नुहोस् लाइक गर्नुहोस् यस च्यानललाई र सेयर पनि गर्नु होला अर्को भिडियो लिएर आउने नि छु यस्तै यस्तै भिडियो हेर्नुको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोस् लाइक गर्नुहोस् र कमेन्ट पनि गर्नु होला हस् त ओके गरिदिने ओके गरिदिइसकेपछि यसलाई चाहिँ यसरी इन्स्टल भएपछि यता राखिदिने र ओके गरिदिने ओके गरिदिएपछि अनि एकचोटि प्ले गरेर हेर्ने भयो भएन कस्तो भयो भने देखिन्छ यसरी आउँछ र अर्को चाहिँ सब्सक्राइबहरू भयो अन्तिमको जस्तै सब्सक्राइब अन्तिममा छ त्यहाँदेखिको लागि यसरी आउँछ र यस्तो देखिन्छ कपी हुन्छ कपिराइट नगर्नु होला कपी कपिराइट देखाउँछ कपी गर्नु हेलो बिस्तार माथि टिक लगाइदिने दायाँपट्टि माथि टच गरिदिएपछि आफूलाई 480 720 पुनः सेभ गर्ने एक बार एक्सप्लोर गरिदिनु सेभ हुन्छ एकछिन टाइम लाग्छ